नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ लेखनाथ न्यौपानेसँग। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई प्रतिनिधित्व गर्नुहुन्छ एउटा जाज्वल्यमान युवा नेतृत्व। स्थानीय तहको निर्वाचन चलिराखेको बेला पूर्वी पहाडदेखि झापासम्म घुमेर फर्केको मानिससँग आज हामी चुनावको पेरिफेरीमा रहेर त कुरा गर्ने नै छौँ, चुनाव पछिको स्थितिको बारेमा पनि एउटा आकलन गर्ने कोसिस गर्नेछौँ र त्यसले नतिजा पछिको प्रतिक्रियासम्म जाने कोसिस गर्नेछौँ लेखनाथ न्यौपानेसँग। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। तपाईँको कुराको सुरुवात चाहिँ तपाईँको भ्रमणबाटै गरौँ। अलि अस्तितिर सोलु देख्दै थिएँ तपाईँ, त्यसपछि झापासम्म पुगेर फर्कनुभयो। सरस्वती हेर्दाखेरि चुनावले अब भनौँ न काठमाडौँमै पनि छपक्कै छोपेको छ, यी पहाडी जिल्लाहरूदेखि तराईसम्म पुग्दाखेरि चुनाव चाहिँ कति लागेको रहेछ अथवा त्यहाँको माहौल कस्तो थियो? होइन, अब चुनाव जम्मा एक हप्ता मात्रै बाँकी छ, त्यसो भएको हुनाले चुनाव चाहिँ अब एक प्रकारको उत्कर्षतिरै छ। पार्टीलाई, पार्टीका नेता कार्यकर्ताहरूलाई, एक हदसम्म मतदाताहरूलाई पनि चुनाव लागेकै छ। एउटा यो पाटो हो, अर्को चाहिँ अलिकति बौद्धिक समुदायले चुनावमा उठाउने मुद्दाहरू, प्रतिनिधिहरू, प्रतिनिधिको विगतको मूल्याङ्कनको बारेमा चाहिँ धेरै बहस भएको म पाउन्न। बौद्धिक समुदायबाट त्यसको बारेमा जति बहस हुनुपर्छ नि, यति भए हाम्रो समाजको आधार चाहिँ के हो भने मुद्दा हेरेर, पात्र हेरेर, पात्रको प्रवृत्ति हेरेर जनमत निर्माण गर्ने संस्कृति हामी विकसित भइसकेका छैनौँ। त्यो कारणले पनि बौद्धिक समुदायले त्यो बहसलाई अलिक तीव्रता दिन नसकेको होला समाजको त्यो कारण, उनीहरू पनि रङमङ्गिए भनौँ न समाजसँग, अथवा उनीहरूको आफ्नै आइडेन्टिटी पनि औपचारिक हिसाबले बौद्धिक समुदाय हुँदाहुँदै पनि गतिविधिका हिसाबले, क्रियाकलापका हिसाबले फेरि पार्टीकै कार्यकर्ता हुने त्यो भएर पनि हुनसक्छ। त्यो चाहिँ मतदाता, पार्टीका नेता कार्यकर्ता, उम्मेदवारलाई त झन् लाग्ने नै भइहाल्यो। म बौद्धिक समुदायमा पुग्छु त्योभन्दा अगाडि, त्यो जुन तपाईँले भ्रमण गर्दाखेरि नि कार्यकर्तालाई चुनाव लाग्ने नै भयो, उम्मेदवारलाई झन् बेसी लाग्ने भयो, होइन, आम मतदातालाई पनि एक हिसाबले आएका छन्, मत मागेका छन्, हुन्छ भन्नु परेकै छ। त चुनाव चाहिँ एउटा उत्सव जस्तो, पर्व जस्तो बढिराखेर देख्नु भएको छ कि त्यहाँ कटुतापूर्ण सम्बन्ध, एकदम तिक्ततापूर्ण प्रतिस्पर्धा कस्तो देख्नुभयो तपाईँले? होइन, अब चुनाव चाहिँ वास्तवमा स्थानीय सरकार निर्माण गर्ने एउटा कानुनी प्रक्रिया भएको हुनाले एउटा उत्सवै हुनुपर्ने हो, राष्ट्रिय उत्सव। कानुनी हिसाबले उत्सव भन्न मिल्ला, तर राजनीति उम्मेदवार, पार्टीका प्रतिनिधिहरूले अभिव्यक्त गरेका विषयवस्तु हेर्ने हो भने यो चाहिँ अलिकति विकृत देख्छु मैले, विकृत देख्छु। दोस्रो, तेस्रो चाहिँ अब अहिले चाहिँ यो सकारात्मक शब्दावली प्रयोग गर्दा बहुआयामिक गठबन्धनहरू बनिराखेका छन्, त्यसलाई मैले सकारात्मक शब्दावली प्रयोग गरेको है। मतलब कसले कोसँग कहाँ गठबन्धन गरेको छ भनेर यहाँ एक ठाउँ बसेर बुझ्नै सकिँदैन। केन्द्रमा गरेको गठबन्धन एकातर्फ छ हो, त्यसो भएको हुनाले चाहिँ मैले भन्न खोज्दै थिएँ कि विषयकै हिसाबले अलिक विकृत देख्छु र पार्टीहरूले आफ्नो इतिहास, आफ्नो इतिहासमा गरेको योगदान, भविष्यमा स्थानीय सरकार मार्फत मुलुकलाई कहाँ लैजान्छु भन्ने स्पष्ट दृष्टिकोण चाहिँ यसचोटि प्रष्ट छैन, कसैको पनि प्रष्ट छैन। जसरी हुन्छ चुनाव जित्ने, जसरी हुन्छ त्यो कानुन कार्यान्वयन गर्ने ठाउँमा आफू पुग्ने, त्यो जसरीमा के पर्छ, जसरी भन्नुको मतलब दुई तिनवटा कुरो पर्छ। एउटा म तपाईँलाई उदाहरण दिन्छु, हिजो पालिकाको, चाहे त्यो नगरपालिका हो चाहे गाउँपालिका, जुनसुकै पार्टीले जितेको भए पनि उसले जित्यो, उसको कामको एउटा मूल्याङ्कन होला। यसचोटि चाहिँ अर्को साथी त्यहाँ प्रतित्व गर्नुहुन्छ, तपाईँले छोड्ने भन्दा मान्छेहरूले, अधिकांशले छोड्न मानेको छैन, यसको एउटा कारण मैले देख्छु। दोस्रो चाहिँ हिजो स्थानीय निर्वाचनप्रति नकारात्मक दृष्टिकोण, अनिच्छा जाहेर गरेका थुप्रै मान्छेहरू आज ओहिरहेका छन् उम्मेदवार हुनका निम्ति। दोस्रो, तेस्रो चाहिँ
जित्यो भने तपाईको औपचारिक हिसाबले कानुनी हिसाबले जनताको सेवा गर्ने हो, हारे पनि मुद्दा स्थापित गर्ने हो, संगठन निर्माण गर्ने आधार बनाउने हो र प्रतिपक्षीय भूमिका निर्वाह गर्ने हो भन्ने मानसिकता राजनीति पार्टीहरू मैले कमजोर देखेँ त्यसकारणले चाहिँ यो चुनाव चाहिँ जसरी पनि जित्नुपर्छ त्यो पनि सकेसम्म मैले जित्नुपर्छ होइन म जानुपर्छ भन्ने विषयवस्तु चाहिँ मैले यो गठबन्धनको चाहिँ तौर तरिका उम्मेदवारहरूको चाहिँ लुछाचुँडी होइन हिजो जितेको उम्मेदवार आज तपाईँले यो ठाउँ छोडेर अर्को साथीलाई जिम्मा दिउन् त भन्दा ऊ आफै बागी उठिराखेको स्थिति त्यो तपाईँ गठबन्धनमा पनि बहुआयामिक त्यो भन्नुको मतलब कहाँ हो भने नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र लगायतका पाँच दलीय गठबन्धन अहिले सरकारमा जो छन् नीतिगत हिसाबले गठबन्धन गर्ने तर गठबन्धन हुन सकेन भने स्वस्थ प्रतिस्पर्धा गरेर भए पनि जाने भन्ने नीतिगत निर्णय हो अनिवार्य भन्ने छैन है अनिवार्य भन्ने छैन तर के देखियो तल तलसम्म जाँदा तल तलसम्म जाँदा भने मैले झापामा त काङ्ग्रेस र एमालेको गठबन्धन पनि देखेँ एउटा पालिकामा होइन काङ्ग्रेस र एमालेको पनि गठबन्धन छ एउटा पालिकामा काङ्ग्रेस र एमाले एउटै कार्यक्रम गरेका छन् अर्को पालिकामा गएर फेरि काङ्ग्रेसले एमालेलाई एमाले काङ्ग्रेसलाई चाहिँ छाला काट्ने गरी गाली गरेका छन् त्यही झापामा मैले चाहिँ तपाईँको राप्रपासँग पनि तपाईँको अहिलेको सरकारको गठबन्धनले जाने त्यहाँ स्थानीय गठबन्धन गरेको देखेँ होइन देखिराखेको छ म पुगेको त छैन तर मैले न्युजहरू पढिराखेको छु रोल्पामा माओवादी केन्द्रका विरुद्ध बाघिराका सबैले गठबन्धन गरेका छन् इभन विप्लवले नेतृत्व गरेको नेकपा पनि त्यो चाहिँ माओवादी केन्द्रलाई हराउने गठबन्धनमा सहभागी छ भनिसकेपछि त यसको अर्थ जनताको सेवा गर्ने उद्देश्य मात्रै मैले देख्दिनँ औपचारिक हिसाबले त हामी त्यसै भन्छौँ तर भित्र लुकेको स्वार्थ चाहिँ जसरी पनि कानुन कार्यान्वयन गर्ने ठाउँमा जाने र त्यो अधिकार चाहिँ आफ्नो हातमा लिने त्यसमा अघि तपाईँले तिनवटा पिक्चर निकाल्नु एउटा जो पहिला निर्वाचित थियो ऊ दोहोरिएको छ जो हिजो अनिच्छा प्रकट गर्थ्यो आज जबरजस्त रूपमा उम्मेदवार भएको छ र जसले आफूले टिकट पाएको छैन मेरो पार्टीले पायो मेरो साथीले पायो भनेर खुसी छैन हो त्यसको म त्यसको कारण भन्छु एउटा खुसी चाहिँ किन छैन भने पार्टीहरूले करेक्सन गर्नुपर्ने कार्यशैली चाहिँ व्यक्ति दोस्रोमा हुन्छ पहिलो त संस्था हुन्छ नि संस्थाले संस्थागत निर्णय गर्न अनिच्छा जाहेर गर्छ संस्थाले संस्थागत निर्णय गर्यो भने सदस्यहरू संस्थागत निर्णयमा बहुसङ्ख्यक सदस्यहरू राजी हुन्छन् सहमत हुन्छ विधि त्यही हो नि तर हाम्रोमा के छ भने अधिकांश पार्टीहरूले संस्थागत निर्णय गर्दैनन् र आफू खुसी एकल आफ्ना मान्छेहरूलाई टिकट दिनका निम्ति चाहिँ संस्थागत निर्णय गर्न अरुचि राख्छन् एउटा यो कारण छ मैले देखेको दोस्रो मान्छेहरू यति धेरै किन आकर्षित भयो होला नि अघिल्लो 74 चुनावभन्दा 79 चुनाव स्थानीय चुनावमा भन्दा चाहिँ सङ्घीय सांसद भइसकेको मान्छे भइराखेको मान्छे ऊ सामान्य मध्यमवर्गीय अथवा चाहिँ निम्न मध्यमवर्गीय परिवारबाट आएको छ भने लिखरी लिखरी पैदल यात्रा हिँडिरहेको छ प्रदेश सांसदहरूको त के गणना भएर हिसाबै भएन पालिका प्रमुखहरूले चाहिँ 2 करोडका 3 करोडका गाडी चढेका छन् कुदाएका छन् है है मैले जित्या हो नि पोखरा योभन्दा अगाडिको चाहिँ पोखरा मतलब गण्डकीको मुख्यमन्त्रीले त ल म जस्तो मुख्यमन्त्रीले चाहिँ 2 करोडको गाडी चढ्न नहुने भनेर सार्वजनिक भाषणै गर होइन अब भने पालिका प्रमुख उपप्रमुखहरूले चाहिँ गाडी चढेर हिँडिराखेका छन् र त्यो गाडी चाहिँ तपाईँको काठमाडौँ आउँदा पनि लिएर आएका छन् अन्त जाँदा पनि लिएर गएका छन् त्यो सुविधा कानुन बनाउँछ तपाईँको कर उठाउँछ बजेट बनाउँछ होइन आफूले चाहेको ठाउँमा चाहिँ विकास मैले भन्दैछु हुन्छ भनेर त्यहीँ हालिदिन्छ होइन त्यो विकासमा कुनै अनुसन्धान गर्नु पर्दैन त्यहाँको जरुरी हो कि होइन आवश्यकता हो कि होइन कुनै अनुसन्धान गर्नु पर्दैन उसले लागेपछि भयो उसले भनिदिएपछि भयो भयो त्यो अधिकार त्यो सरकार चलाउने सरकार प्रमुखको अधिकार देखिसकेपछि धेरै मान्छेहरू चाहिँ लोभिएकै आकर्षित भएको जे भने पनि भयो यो कारणले मान्छेहरू अलि बढी पदमा भएकाले दोहोरिन चाहिँ किन चाहे त ल दोहोरिनेले त झन् रस चासिसक्यो ऊ मेयर थियो हो उसलाई थाहा छ कि यो 5 वर्ष के गर्यो अब मेयर पछाडि ऊ के हुने भने ओभरथ्रो भयो पार्टीसँग उसले लिङ्क मिलायो पार्टी पनि उप्रति पोजिटिभ भयो भने प्रदेश सांसद हुने होला या सङ्घीय सांसद हुने होला बढी हुने त्यसपछि ऊ त लिहर लिहर हिँड्नुपर्छ यदि ऊ इमान्दार छ पैसा त्यति थुपार्न सकेन भने तर अहिले त 2 करोडको गाडी चढाएको छ फेरि 5 वर्ष किन छोड्ने टोयलेटमा एसी हालेको छ एसी हालेको छ होइन तपाईँको चाहिँ नि मैले पारिदिएको बजेट म हालिदिन्छु भन्छ उसले उसको निजी सम्पत्ति जस्तो गर्छ
होइन हाम्रो स्थानीय सरकारले निर्णय गरे अनुसार यो बजेट परेको भनेर प्रतिनिधिले बोलेको मैले सिद्धिमिति सुन्दिनँ। निजी सम्पत्ति हालेर त होइन, मैले हालिदिएको छु भन्छ, मैले हालिदिएको भन्ने कुरो त मैले म पालिका प्रमुख भयो भने मेरो निजी सम्पत्ति हाल्ने त होइन नि, होइन नि, राज्यको सम्पत्ति कानुन अन्तर्गत होइन। यसमा अर्को एउटा सेटिङ छ, ल ठिक छ, तपाईँ सपोज कुनै एउटा ठाउँको तपाईँ मेयर हुनुहुन्थ्यो, मानौ गोर्खाको तपाईँ मेयर हुनुहुन्थ्यो नगरपालिकाको, पुनः दोहोरिनको लागि तपाईँले पार्टी पनि मिलाउनु पऱ्यो नि, तपाईँले मात्रै चाहेर त हुँदैन, दुईवटा कुरो हुन्छ। एउटा उसले राम्रो काम गरेको जनताले पनि फिलिङ गरेको छ, पार्टीले पनि फिलिङ गरेको छ, अर्को 10-5 वर्ष उसलाई थपिदियो भने कम्तीमा त्यसलाई एउटा ठाउँमा पुर्याउला भन्ने एउटा सकारात्मक हुनसक्छ है, नकारात्मक मात्रै कुराकानी नगरौँ। दोस्रो चाहिँ अब सन्तुलन मिलाउनु पर्ने हुन्छ, त्यहाँ त विभिन्न चाहिँ समूहहरू हुन्छन्, त्यसो गर्दा चाहिँ नयाँमा जाने जोखिमभन्दा पुरानोलाई दियो भने सहिलो होला भन्ने दोस्रो हुन्छ। तेस्रो चाहिँ मैले यसो देखेको, जति पनि दोहोरिएका छन् दोहोरिनेहरूले चाहिँ पार्टीलाई एउटा प्रकारको सन्तुलनमा कायम गरेकै देख्छु मैले, यति म साङ्केतिक हिसाबले भने चुनावको मुखा छ विभिन्न हिसाबले सन्तुलन कायम गरेकै हुन्छन्, त्यो कुरो त पक्का हो। किन भनेको पनि सामान्य त एकचोटि दोहोऱ्यामीलाई अब यो जिम्मेवारीमा धेरै बढी नकारात्मक अर्थमा त नबुझौँ, तर केन्द्रीय स्तरमा चाहिँ प्रधानमन्त्री कतिचोटि हुने, मन्त्री कतिचोटि हुने, सांसद कतिचोटि हुने, पार्टीको अध्यक्ष कतिचोटि हुने भन्ने कुरो चाहिँ असीमित पटक हुने भन्ने टाइपको भावनाले स्थानीय निर्वाचनमा दुईचोटि हुने कुरोलाई धेरै टिप्पणी गर्न मिलेन, सामान्य त्यही स्कुलिङ हो होइन, स्कुलिङ त त्यही हो। तर अर्को कोणबाट हेरौँ न, अर्को कोणबाट हेर्दा कक्षा दोहोऱ्याउने जस्तै हो क्या, यो योग्य मान्छेले कक्षा दोहोऱ्याउँदैन, तर स्वाभाविक नै एउटा एकचोटि मेयर भएको मान्छेले म प्रदेश सांसद हुँ भन्थ्यो होला, प्रदेश सांसद भएकोले म प्रतिनिधि सभामा जाउँ भन्थ्यो होला, अलि उमेर भएकाले राष्ट्रिय सभामा जाउँ भन्थ्यो होला, वडा अध्यक्ष भएकोले पुनः वडा अध्यक्ष भएको देखिरहेको, त्यो पनि भएन। अझ अर्को विकृत मैले के देखेँ भन्नुहोला भने म थपिहाल्छु, एकल चुनाव लड्दा फेरि मेयरको प्रस्ताव गरेको पात्र गठबन्धन भएर उपमेयर त्यो पार्टीको भागमा पऱ्यो भने त्यो मेयर उपमेयरमा झर्छ, हेरिराखेको छ, होइन अब त्यो मेयर पनि उपमेयर पनि त्यो अर्कै पार्टीले लयो, तर अर्को भिन्न पार्टीको मेयरको प्रस्ताव गरेको मान्छे वडा अध्यक्षमा पनि झर्छ। यसले पनि के सङ्केत गर्छ भने यो त मिल्दैन नि, यसरी एकल लड्दाको एउटा सेट हुन्छ, संयुक्त लड्दाको अर्को सेट हुन्छ होइन, त्यसपछि चाहिँ मेयर उपमेयर होइन तल जिम्मा लिएर चाहिँ तपाईँ गठबन्धनलाई अगाडि बढाउनु पर्ने हुँदा अर्को पात्र आउँछ, तर एउटै पात्र चाहिँ तपाईँको चाहिँ माथिदेखि तलसम्म चाहिँ झर्दै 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 आउने कुरो पनि त्यसले चाहिँ राजनीतिमा इमान्दारता र नैतिकता प्रदर्शन गर्दैन भन्ने मेरो अध्ययन छ। अहिले तालमेल भइराखेको छ तपाईँहरूको सरकारमा सहभागी भएका 5 दलको गठबन्धन छ, त्यो गठबन्धनभित्र कुन बहुआयामको हामीले चर्चा गरि नै हाल्यौँ। मलाई अहिले चर्चा गर्न मन लागेको छ, अब केन्द्रीय स्तरबाट हामी गठबन्धन गर्नेछौँ फलाना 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 पार्टीहरूको बिचमा भनेर महानगर उपमहानगर लगायतका स्थानहरूको छ, तर त्यसरी हेर्दा जम्मा जम्मी 28% स्थानमा मात्रै गठबन्धन भएको रहेछ, यो गठबन्धनको के अर्थ त्यसपछि? एउटा यो गठबन्धन चाहिँ अब हाम्रो योभन्दा अगाडिको सरकारका प्रधानमन्त्रीले जसरी संविधानले परिकल्पनै नगरेको संसद विघटन गर्ने प्रक्रियामा प्रवेश गराइदिनु हो, त्यसले बनेको एउटा संरचना हो, यो त्यहाँबाट सुरुवात भयो। अब अहिले गठबन्धन भएका दलहरू अथवा सरकारमा रहेका दलहरूको जिकिर के छ भन्नुहोला भने त्यो प्रति गमनकारी जो सोच हो गतिविधि हो त्यो अझै जिउँदैछ, जिउँदैछ, त्यो कुनै पनि बेला फेरि त्यसले त्यति बेलाको जस्तै गतिविधि गर्छ, त्यस कारण यो गठबन्धनलाई अलिकति अगाडि लानुपर्छ भन्ने एउटा राजनीतिक विश्लेषणसहित यो अगाडि आछ। यो सही हो कि गलत हो भन्ने कुरो त छलफल हुँदै जाला, अहिलेलाई सही मान्नु पऱ्यो, अब त्यो पार्टीको एउटा कार्यकर्ता हुनुको नाताले कार्यनीतिक हिसाबले मैले सैद्धान्तिक कुरो गरिरहेको छैन, कार्यनीतिक हिसाबले। दोस्रो चाहिँ चुनाव आफैमा व्यक्तिवादी कार्यक्रम हो, एकदमै व्यक्ति केन्द्रित, म जतिसुकै बदमास भए पनि मैले टिकट पाएँ भने मेरा बारेमा चाहिँ यति चाहिँ खोजेर नभएका चिजहरू चाहिँ फुल बुट्टा भरेर चाहिँ मतदाताहरूको बिचमा पस्कनु पर्ने यति व्यक्तिवादी कार्यक्रम हो यो। दोस्रो व्यक्तिवादी कार्यक्रम भइसकेपछि एउटै पार्टीभित्र पनि म हिजै गएको कार्यक्रममा चाहिँ गठबन्धनको मुख्य दल उम्मेदवार अध्यक्षको उम्मेदवार भएको पात्र र तपाईँको त्यहाँको चाहिँ पार्टीको सभापति भएको पात्रको बिचमा बोल्दा है मतलब यति व्यक्तिवादी हुन्छ
होइन व्यक्तिवादी हुन्छ भनिसकेपछि तपाईँको एउटै दलभित्र त व्यक्तिहरूको बिचको यति अस्वस्थ प्रतिस्पर्धा हुन्छ र एकले अर्कालाई निषेध गर्दा कयौँ ठाउँमा भक्ति आक्रमण पनि भइराखेको छ एउटै दलभित्रको कुराकानी गरिराखेको अब अरू अरू दलहरूसँगको चाहिँ तालमेल चाहिँ सजिलो कुरो होइन भन्ने कुरो तपाईँले निकालेको 28% डेटाले पनि देखाउँछ र तलसम्म पार्टी सदस्यसम्म जाँदाखेरि यसको भिन्न प्रकारको अभिव्यक्ति हामी देख्छौँ यो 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 कति कति सहज भइराखेको छ गठबन्धन गठबन्धन मैले एकदम प्रश्न भन्छु तीन प्रकृतिका पालिकाहरू मैले देखेँ यो सन्दर्भमा एउटा गठबन्धनका शक्तिहरूमध्ये मुख्यतः माओवादी र कङ्ग्रेस बराबर शक्ति हुन् जिल्लाका हिसाबले विगतको परिणामका हिसाबले आजको सङ्गठनात्मक प्रभावका हिसाबले बराबर हुनु भने गठबन्धन भएको छैन हुँदो रहन्छ एकले अर्कालाई स्वीकार्दैन एक्लै जितिन्छ भन्ने उसले रिडिङ गरिराखेको छ त्यहाँ धेरै ठाउँमा यस्ता ठाउँहरूमा गठबन्धन भएको छैन त्यहाँ गठबन्धन गरेर फाइदा पनि हुँदो रहन्छ एक प्रकृतिको चाहिँ पालिकाहरू यस्ता छन् दोस्रो चाहिँ एउटा पक्ष अलि बलियो छ गठबन्धनभित्रकै अर्को पक्ष एकदम कमजोर छ भने त्यहाँ पनि गठबन्धन खास भएको छैन भए पनि त्यो कामकाजी हुँदैन किनभने त्यो ठुलो सङ्गठनवालालाई जित्नका निम्ति त्यो थोरै चाहिँ त्यसले तान्दो रहेछ तान्ने सम्भावना हुँदो रहेछ तर त्यो सानोवालाले कतै पायो भनौँ चाहिँ एउटा पालिकाको प्रमुख पायो भने त्यो ठुलो सङ्गठनको मत सबै तानेर जित्ने तहमा विकसित हुँदो रहेछ त्यस्तो तहमा गठबन्धन भएको छैन भएर पनि त्यो परिणाममा सकारात्मक आउँदैन त्यहाँ चाहिँ बरु एक्लै एक्लै चुनाव लडेर आफ्नो सङ्गठनको एउटा बेस निर्माण गर्ने काम प्रमुख हुँदो रहेछ दोस्रो प्रकृतिका पालिकाहरू मैले त्यस्तो देख्छु तेस्रो प्रकृतिका पालिकाहरू चाहिँ कस्तो देखिन्छ भन्नु होला भने अहिलेको प्रमुख प्रतिपक्ष त अलि बलियो छ तुलनात्मक हिसाबले तर सरकारमा रहेका मुख्य दुईवटा दलहरू मिल्यो भने एमालेभन्दा बलियो हुन्छन् एमाले कमजोर हुने सम्भावना हुन्छ यता गठबन्धन हुँदा भने त्यस्ता ठाउँमा चाहिँ गठबन्धन अलि राम्रो भएको छ त्यस्तो ठाउँमा चाहिँ गठबन्धन प्रतिपक्षलाई हराउने कमजोर पार्ने शर्तमा चाहिँ गठबन्धन बलियो भएको छ बाँकी ठाउँमा घोर प्रतिस्पर्धा छ गाह्रो छ गाह्रो छ अहिले जति ठाउँमा गठबन्धन भएको छ नि खास गरी महानगर र उपमहानगरमा जाउँ त्यो त्योभन्दा तल एकछिन छोडिदिने भनेदेखि नेकपा माओवादी केन्द्रलाई यो गठबन्धनबाट के फाइदा हुँदैछ मैले बुझेको चाहिँ यसका दुईवटा पाठ छन् मेरो दाबी चाहिँ है अब बौद्धिक समुदायले या अरू पार्टीका साथीहरूले आफ्नो मत राख्न पाउनुहुन्छ मेरो दाबी चाहिँ पार्टीहरूले चुनावलाई दुई उद्देश्यबाट उपयोग अथवा सहभागी हुन्छन् एउटा चुनावदेखि चुनावसम्म पालिका प्रमुखदेखि सांसद हुँदै मन्त्रीदेखि मन्त्रीसम्म यो एउटा चाहिँ गोल चक्करमै घुमिराख्ने उद्देश्यले चुनावमा भाग लिन्छन् एउटा यो तरिका त्यसलाई अङ्कगणित चाहिन्छ अरू केही पनि चाहिँदैन जितको अङ्कगणित चाहिन्छ त्योभन्दा बढी केही पनि चाहिँदैन तर माओवादी चाहिँ यतिमा सीमित हो चुनावको सन्दर्भमा भने मेरो विचारमा माओवादीहरूको बारेमा अहिले जे स्थिति बनिराखेको छ योभन्दा कमजोर भएर जान्छ त्यसमा हामीले भनेको चाहिँ कहाँ छ माओवादीले पनि चुनावदेखि चुनावसम्मको मात्रै कार्यनीति बनायो भने चाहिँ माओवादी सबभन्दा अप्ठ्यारोमा हुन्छ किनभने कङ्ग्रेसको एमालेको त्यो घोषित नीति हो र उनीहरू प्रयोग गर्दै आइरहेका छन् उनीहरूको घोषित नीति हो उनीहरू धेरै अगाडि जान पनि चाहँदैन माओवादी हाम्रो चाहिँ के हो फरक कुरो हो भने यो जनजातभन्दा बाहिर आउन सक्छ होइन बाहिर होइन मैले भनेको कुरानेर हो भने हामी अहिले चुनाव छोड्ने भनेका छैनौँ चुनावमा जाने तर चुनावमा गइसकेपछि नयाँ समाज निर्माणको सुधारको कोणबाट चाहिँ समाजले योगदान गर्ने भने हो नि त हामीले सुधारको काम मार्फत नयाँ समाज भनेको त्यो संविधानले परिकल्पना गरेको मात्रै समाजवादको कुराकानी गर्ने हो नि त त्यो यथास्थितिवादी समाजवादी हो त्यसको धेरै कुराकानी गर्नु जरुरी छैन तर हामीले त अलिक नयाँ प्रकारको समानतामूलक है अलिक न्यायपूर्ण समाज निर्माण गर्ने भन्नुको अर्थ त हामीले पालिका जितिसकेपछि या हामीले चाहिँ सरकार बनाइसकेपछि चाहिँ केही न केही फरक ढङ्गको काम सुधारकै किन नहोस् काम चाहिँ माओवादीले जितेको ठाउँमा हुनुपर्छ अनि बल्ल चुनाव अगाडि जाने कामका निम्ति सहयोगी हुनसक्छ सरकार समाजवादी समाज निर्माण गर्नका निम्ति सुधारको कोणबाट काम गर्ने एउटा माध्यम हुनसक्छ भनेर हो नि त हामी चुनावमा आएको फरक यहाँनिर हो त्यसो भएको हुनाले अब चुनाव तपाईँको शुद्ध अङ्कगणित मात्रै चाहिएको हो भन्ने हो भने जो जोसँग मिलेर अङ्कगणित प्राप्त गर्दा पनि हुन्छ त्यसलाई त्यो राजनीतिक कोर्सबाट न्यायपूर्ण मानिन्छ तर अलि सुधार तपाईँहरूले कसरी गर्न सक्नुहुन्छ होला मानिसहरूले अपेक्षा पनि गरेका थिए यसपटक त झनै खोजी पनि राखेका थिए यसपटक त घोषणा पत्रसम्म पनि तपाईँहरूले ल्याउनु भएन
यो घोषणा पत्र नल्याएर पार्टीले गल्ती गर्यो भन्ने मलाई व्यक्तिगत हिसाब लाग्दैन। तर माओवादीलाई माओवादीको नयाँ दृष्टिकोण के हो भन्ने जान्न पनि त पाइन। अब दुईटा कुरो, हामीले औपचारिक हिसाबले कङ्ग्रेसले जस्तो एमालेले जस्तो घोषणा पत्र भनेर सार्वजनिक नगरे पनि स्थानीय तहको सरकारको चुनाव हो, हामीले भर्खर एउटा पार्टीको महाधिवेशन गरेका छौँ, पार्टीको महाधिवेशनले समग्र राज्यका संरचनाभित्रको चाहिँ नीतिगत पक्ष के हुन् भनेर हामीले त्यहाँ निर्णय गरेका छौँ। त्यही नीतिगत अन्तर्गत चल्ने हो चाहिँ माधववादका कमिटीहरू र माधववादका कमिटीले जितेको सरकारले मूलभूत रूपमा कानुनी प्रक्रिया मिलाएर, एउटा। दोस्रो चाहिँ हामीले के भनेका छौँ भने स्थानीय तहको चुनाव भएको हुनाले स्थानीय विकासको घोषणा पत्र चाहिँ स्थानीय चाहिँ कमिटीले निकाल्ने हो, त्यहाँको समाज, त्यहाँको समाजको अन्तर्विरोध, त्यहाँको चाहिँ उत्पादनसँगको सङ्घर्ष भनेको जानी जानिकन होइन, धेरै धेरै ठुलो चाहिँ घोषणा पत्र ननिकालेर ब्लन्डर भयो भन्ने अर्थमा बुझ्नै हुँदैन, किनभने स्थानीय चुनाव हो यो, लेख्नु नभ्याएर नजानेर होइन अथवा लेख्ने मान्छे नभएर होइन, त्यो त तपाईँको जाने सामान्य एउटा क्लबले त जाने तपाईँको आफ्नो घोषणा पत्र यत्रो मोटो निकाल्छ भने यत्रो चाहिँ पार्टीले एउटा घोषणा पत्र लेख्न नसक्ने भन्ने होइन नि, यसमा धेरै ठुलो खिचिटिहरू नेकपा एमाले गरिराखेको छ। एमालेको कुराकानी गर्ने हो भने त मलाई, म धेरै पार्टीको आलोचना गर्ने होइन कि, आफ्नो विषयवस्तु राखेर मान्छेलाई जाने बुझाउने संस्कृतिमा जानुपर्छ भन्ने म ठान्छु होइन। तर हाम्रो राजनीतिको संस्कृति चाहिँ अधिकांश समय अर्कालाई गाली गर्ने, तपाईँहरूको बाह्र दाईहरूको पुस्ता छ नि, ओहो गाली गर्ने, गाली गर्दा गर्दै आफ्नै कट्टु फुस्किएको थाहा नपाउने, त्यो तरिका मलाई मन पर्दैन, त्यो गैरराजनीतिक तरिका हो, त्यसले के गर्छ भने समाजमा द्वेष पैदा गर्छ, त्यो जरुरी छैन। राजनीति हिजो मात्रै सुने, मुलुकको चाहिँ पूर्व प्रधानमन्त्री प्रतिपक्षी दलको चाहिँ तपाईँको नेता होइन, उहाँले अभिव्यक्ति गरेर राख्नु भएको छ, फलानु मान्छेको नाम लिएँ भने नाम लिइसकेपछि मैले चाहिँ मुख कुल्ला कुल्ला गरेर पानी थुक्छु भनेर बोल्नुहुन्छ, अनि कार्यकर्ता चाहिँ थपडी हान्छ, त्यो चाहिँ के हुन्छ भने हनुमानगिरी भन्छ क्या त्यसलाई, बोल्ने मान्छे पनि ठिक ठाउँमा छैन, ताली हाल्ने मान्छे पनि ठिक ठाउँमा छैन, मेरो नेताले के बोलिराखेको छ, ठिक बोलिराखेको छ या बेठिक बोलिराखेको छ, सही सन्देश प्रवाह गरिराखेको छ या गलत सन्देश प्रवाह गरिराखेको छ भनेर अडियन्सहरूले चाहिँ के गर्नुपर्छ भन्दा अडिट गर्नुपर्छ, बल्ल नयाँ प्रकारको संस्कृतिको निर्माण हुन्छ अनि बल्ल समाजलाई तालीले त प्रोत्साहन दिन्छ होइन। त्यस कारण एमाले के भन्यो भनेर पछि लाग्ने हो भने प्रसङ्ग आइहाल्यो, एउटा कुरा यसमै जोड्न हाले जोड्न मन लागिहाल्यो, म एकछिनमा ल्याउँछु भन्दै थियो, प्रसङ्ग आइहाल्यो भन्नाले यसैमै टुङ्गाइदिउँ किन समयको नष्ट गर्नु, मैले सुसेली नहालेर मात्रै हो, मैले बोलाइदिने हो भनेदेखि म्याउ म्याउ गर्दै यी गठबन्धनका नेताहरू दुई मिनटमा आउँछन्, यो हप्ता दिनमै यिनको गठबन्धन म तुगाइदिन सक्छु टुङ्गाइदिन सक्छु भन्ने लाग्दो रहेछ केपी ओलीलाई, उहाँहरूले उहाँले नबोलाएकै कारण प्रचण्ड नजानुभएको, माधव नेपाल नजानुभएको र बाध्यात्मक रूपमा कङ्ग्रेससँग गठबन्धनमा रहनुभएको हो त, सार्वजनिक पनि भएको छ र हाम्रो पार्टी अध्यक्षले हाम्रो आन्तरिक कार्यक्रममा भन्नुभएको पनि छ, मुख्यतः एमसिसी प्रकरणसँग जोडेर एमसिसीलाई चुनाव पछाडि अगाडि बढाउने गरी अथवा प्रक्रियामा हाल्ने गरी अहिले चाहिँ स्थगित गर्न सकिन्छ भने एमालेसँग एकचोटि छलफल गरौँ भनेर जानुभएको हो, जाँदाखेरि केपी ओलीको अभिव्यक्ति तपाईँले भनेको जस्तै आएपछि एमसिसी फरक ढङ्गबाट चाहिँ गिजो लियो र एक हिसाबले पार्टीभित्र ल्यान्डिङ भएको छैन, राज्यको कोणबाट ल्यान्डिङ भयो, हाम्रो पार्टीभित्र ल्यान्डिङ भएको छैन, हामी चुनावपछि छलफल गर्ने भने चुनावपछि छलफल गर्ने भनेर तपाईँले त्यसलाई तामेलीमा राख्नु भएको हो कि राखेका छौँ। अब मेरो विचारमा एमाले जसरी अभिव्यक्त गरिराखेको छ, एमालेका नेता कार्यकर्ताहरू जसरी अभिव्यक्त भइराखेका छन्, अरू पार्टीहरू नै त्यसरी नै अभिव्यक्त हुने हो भने एमालेहरू चाहिँ को नैतिक धरातल चाहिँ मैले एकदमै कमजोर देख्छु। उदाहरणको निम्ति बालुवाटार जग्गा प्रकरणमा एमालेकै नेताहरू जोडिनुहुन्छ, करोड होइन अरब हानिएको भन्ने नेताहरू खुलेआम अन्तर्वार्ता दिँदै हिँड्नु भएको छ, निजी कम्पनीहरूलाई सार्वजनिक सम्पत्ति चाहिँ जिम्मा लाउने काम अधिकांश एमालेकै नेताहरूले गर्नुभयो, यति होल्डिङ होस् या पछिल्लो चरणमा बतास होस् होइन, त्यसपछि अरू थुप्रै चाहिँ त्यस्ता घटनाहरू छन् जो चाहिँ राजनीतिमा कुनै पनि स्पेस नपाउने मुद्दा हुन् तिनीहरू, जो चाहिँ तपाईँको अलिकति सभ्य समाज थियो, पार्टीहरू अलिकति सुसंस्कृत थिए भने त्यस्ता विषयवस्तुहरू आउने बित्तिकै मेरो विचारमा पार्टीले चाहिँ कारवाही गर्नुपर्ने, जनताले चाहिँ तिनीहरूलाई चाहिँ के गर्नुपर्ने भन्दा खेद्नुपर्ने स्थिति हो। तर पब्लिकले त अझै खोजेको तपाईँहरूसँग योभन्दा बेसी हो, सरकारमा पनि तपाईँहरू रहेको नाताले अरब हान्दिएको
अथवा फलाना ठाउँ त हामीले गर्दिएको के गर्छौँ त जुन खालका अभिव्यक्तिहरू र जुन खालका प्रमाणहरू आइरहेका छन् सरकार के को लागि तिनलाई समातेर अनुसन्धान गर्ने अनुसन्धानबाट पुष्टि भए लगेर चाहिँ दिल्ली बजारको सदर खोरमा लगेर हालिदिने यदि काम गरे अलिकति राजनीति फोहोरीबाट अलिकति शुद्ध नै हुन्थ्यो नि मैले उठाएको विषयवस्तु यही हो तुलनात्मक हिसाबले एमाले अलि बढी यस्ता मुद्दामा मुसियो अरू पार्टीहरू मुछिराखेका छन् त्यसो भइसके पछाडि तपाईँको जाने जनयुद्ध र पछिल्लो जाने दोस्रो जनआन्दोलनले फालिएका शक्तिहरू अलिकति सङ्गठित भएको जस्तो देखिएको यस कारणले पनि हो तर हुनु त तपाईँ सरकारमा हुनुहुन्न अब त्यो कार्यकारी भूमिकामा नरहेको हुनाले यो जवाफ दिन असमर्थ पनि हुनुहुन्छ यो बुझ्छु म तर लग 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 किन खुट्टा कान्छ भने क्या नैतिक बल नभएर नि जब नैतिक बल हुँदैन अरब हान्दिएको भनेर त लौ त अरब भनेर अरबै पुर्याइदिए हुँदैन एकदमै त्यो नैतिक बल हामीसँग राजनीतिभित्र राजनीति पार्टीका नेता कार्यकर्ताभित्र नैतिक बल कमजोर छ हामी कहीँ न कहीँ अनैतिक ढङ्गबाट जोडिएका छौँ त्यो आर्थिक प्रश्नमा होला सांस्कृतिक प्रश्नमा होला पदहरूको चाहिँ प्रश्नमा होला नियुक्तिहरूका प्रश्नहरूमा भनेपछि उसलाई मैले चाहिँ आउन देखाएँ भने मतिर पनि समस्या आउँछ भनेर हामी चाहिँ अब अहिले एउटा पार्टीले अर्को पार्टीलाई आरोप लगाउन त सकिन्छ मैले अहिले गाली गर्दा गर्दै आफ्नै जाने तपाईँको धोती फुस्कियो अथवा कट्टु फुस्किएको थाहा नपाउने गरी हामी गाली गरिराखेका छौँ यो संस्कृतिले के गर्छ भने नैतिक धरातल हाम्रो कमजोर छ केपी ओलीले म प्रश्न दोहोऱ्याउँछु यसको सठिक उत्तर दिनु होला केपी ओलीले नबोलाएकै कारण प्रचण्ड एमालेतिर नलाग्नु भएको हो यतातर्फ गरेर के फाइदा छ भने यसको दम छैन यसको दम छ एमसिसीको मुद्दा तपाईँहरूको पार्टीमा तामेलीमा छ तर तपाईँको एउटा अभिव्यक्ति बडा विवादित थियो एमसिसीको पक्षधरलाई जुत्ता हान्नुपर्छ भन्ने अहिले के भन्नुहुन्छ होइन म यो अलिकति बढी एउटा सन्दर्भ आयो मौका जस्तो पनि भयो त्यो हाम्रो महाधिवेशनको सन्दर्भ थियो महाधिवेशनमा प्रतिनिधिहरू पार्टीभित्रको छलफल नेताहरूसँगको छलफल र ओभरअल राष्ट्रिय रूपमा एमसिसीको बारेमा बनिरहेको धारणा महाधिवेशनमा प्रतिबिम्बित हुने कुरो भइहाल्यो हुन्थ्यो नै त्यही सन्दर्भमा मलाई पत्रकारले चाहिँ एमसिसी पास गर्नुपर्छ भनेर तपाईँहरूको पार्टीमा कोही आयो भने स्थिति के हुन्छ भनेर मलाई सोध्नुभएको थियो मैले त्यसलाई विमात्मक हिसाबले हाम्रो पार्टीभित्र त्यो सम्भावनै छैन महाधिवेशन पुरै एमसिसीको विरुद्धमा छ प्रतिनिधि पुरै एमसिसीको विरुद्धमा छ समाजमा हेर्ने हो भने बहुसङ्ख्यक मान्छेहरू मतलब एमसिसीको विरुद्धमा हामी देख्छौँ यो स्थितिमा हाम्रो पार्टीको महाधिवेशनमा कसैले पनि एमसिसी पास गर्नुपर्छ भनेर प्रस्ताव ल्याउन सक्दैन यदि त्यो दुस्साहस गऱ्यो भने प्रतिनिधिहरूले प्रतिकार गर्छन् जुत्ता हान्छन् मैले भनेको यति हो मैले फलानु मान्छेलाई हानिन्छ भनेर पनि नाम ल्याएको छैन मैले म हान्छु भनेर मैले भनेको पनि छैन त्यति बेला त्यो महाधिवेशनको सन्दर्भमा हाम्रा प्रतिनिधिहरूको मनोविज्ञानलाई त्यो विमात्मक अभिव्यक्तिबाट म अभिव्यक्त भएको मात्रै तर त्यति हो तर भइदियो के भने त्यसको चाहिँ सिक्वेन्स कहाँ आयो भने लगतै एमसिसी संसदभित्र पेस भयो पास पनि हाम्रो पार्टी त्यसमा चाहिँ सकारात्मक भयो जुन महाधिवेशनको निर्णय थिएन त्यति मात्रै चाहिँ अलिकति नमिलेको हो मलाई अहिले त्यो प्रतिनिधिहरूले अब त सामूहिक हिसाबले जुत्ता हानेर प्रतिकार हुनसक्छ भन्ने कुरो नबोल्याए भए पनि उनीहरू त जस्तो त लाग्छ तर गलत बोलेको होइन किनभने एमसी हुनुहुँदैन भन्ने अभिव्यक्त हो क्या त्यो तर त्यो जुत्ता पनि नहान्ने रहेछ नि त हानेन नि त होइन माओवादी सकारात्मक भएकै कारणले एमसिसी पास भयो नि त जुत्ता भनेको चाहिँ जुत्ता भनेको यसलाई विमात्मक हिसाबले ठिक छ बिम्बै ल्याउने विमात्मक हिसाबले बुझ्दा चाहिँ एमसिसी हुनुहुँदैन भन्ने अभिमत हो भनेर बुझ्नुपर्छ क्या तपाईँले चाहिँ या कसैले पनि जुत्ता भनेको चाहिँ लगाइराखेको जुत्ता फोकालेर भौतिक हिसाबले हान्ने भनेर बुझ्यो भने त त्यसको तपाईँको बिम्ब होइन त्यसको चाहिँ नि गहिराई त्यसको अनुभूति भन्ने चिज त भएन नि राजनीतिमा चाहिँ नि जस्तो खास गरी कम्युनिस्ट पार्टीहरूमा जब आफ्ना प्रस्तावहरू पास हुन्छन् अथवा मूल नेतृत्व मूल प्रस्तावभन्दा बेगर हुन्छ बाहिर जान्छ त उनले कि त्यो पद छाडेको हुन्छ कि आत्मालोचना गरेर आफूले सेफ साइडमा राखेको हुन्छ प्रचण्डजीले दुवै काम गर्नुभएको छैन नि एमसिसीकै सवालमा हामी चुनावपछि छलफल गर्छौँ यो चाहिँ हाम्रो पार्टीभित्र यो मुद्दा पेन्डिङमा छ उहाँको लागि यो चाहिँ उहाँले घोषित रूपमै भन्नुभएको छ उहाँको लागि यो सजिलो मुद्दा हो कि उहाँले घोषित रूपमै भन्नुभएको छ हामी चुनावपछि एमसिसीको बारेमा पार्टीभित्र फोरम चलाउँछौँ लगायतको अरू विषय पनि छन् त्यति बेला केन्द्रीय समितिले एमसिसी पास गर्ने कुरो गलत छ भन्ने कुरो हो भने म त्यति बेला नैतिक प्रश्न मेरो अगाडि उठ्छ र म एउटा चाहिँ निर्णय गर्छु भन्नुभएकै छ नैतिक प्रश्न उठेपछि त दोस्रो सेक्टर काण्ड हुन्छ यो अहिले त्यो त्यहाँ त्यहाँसम्म नतान्यो
तर एउटा कुरा चाहिँ के छ भने तर सवाल त हो है नै नै एउटा सवाल के हो भने मैले बुझेको चाहिँ चुनाव आएको हुनाले हामीले आफ्ना निजी मतहरू निजी अध्ययनहरू होइन यो तलबाट चाहिँ प्रतिबिम्बित भएर आएका विषयवस्तुहरूलाई सङ्गठित गरेर हामीले अहिले पोका बाँधेर राखेका छौँ चुनावमा जे परिणाम आए पनि हामी त्यो पोका त्यसपछि फुकाल्छौँ चुनावको परिणामको पोको पनि फुकेर त्यहाँ मिसिन्छ गठबन्धनको चाहिँ पोको त्यसले दिने परिणाम पनि त्यहाँ चाहिँ त्यो पोको फुसिन्छ त्यहाँ मिसिन्छ र हाम्रा छलफलका चाहिँ एमसिसी लगायतका थुप्रै विषयवस्तुहरू चुनाव पछाडि हामी गर्छौँ नै तर मुख्य कुरो चाहिँ कहाँ छ भने संसारभरि माओवाद र संसदीय व्यवस्था एकै ठाउँमा छैन कहीँ पनि छैन माओवाद असान्दर्भिक हुँदै गएको होइन माओवादी असान्दर्भिक हुँदै गएको त्यसो पनि होइन कुरो के हो भने आखिर त प्रकाशजी म तपाईँसँगका धेरै छलफलमा मैले त्यो वाक्य प्रयोग गरेको छु पार्टीहरू समाजमा रहेका वर्गहरूका प्रतिनिधिहरू हुन् एउटा पार्टीले सबै वर्गको प्रतिनिधित्व गर्न सक्दैन यो पोलिटिकल साइन्सले चाहिँ तपाईँको अब हामीलाई पढाएको विषयवस्तु समाजमा विभिन्न वर्गहरू छन् र त्यो वर्गहरूको खास खास वर्गहरूको खास खास राजनीतिक प्रतिनिधिहरू पार्टीहरू हुन्छन् हुन्छन् आज जुन वर्गको प्रतिनिधित्व खास रूपले नेपाली कङ्ग्रेसले गर्छ त्योभन्दा भिन्न प्रकारको वर्गको प्रतिनिधित्व नेकपा माओवादीले गर्छ गर्नुपर्छ मलाई एउटा कुरा क्लियर गरिदिनुहोस् माओवादीले यति बेला कुन वर्गको प्रतिनिधित्व गर्छ सैद्धान्तिक हिसाबले हामीले भनेको कुरो कहाँ हो त भन्दा सबभन्दा तल पारिएको हाम्रो समाजको जुन वर्ग छ जो तपाईँको चाहिँ हामी त्यसलाई एक वाक्यमा भन्दा सर्वहारा भन्छौँ श्रमिक भन्छौँ हामी त्यसलाई जो पसिना बगाएर खान्छ थोरै सम्पत्ति कमाएको छ भने पनि पसिना बगाएर कमाएको छ उसले श्रम गरेर कमाएको छ या थोरै लगानी गरेर कमाएको छ होला त्यो वर्ग जो छ त्यो तल छ र त्यसको त्यो तपाईँको चाहिँ स्रोत र साधन जन्मसिद्ध अधिकार हो नि प्राकृतिक स्रोत र साधनमाथिको मान्छेको अधिकार त हो त त्यो भएर ऊ विमुख बनाइएको छ उसलाई हो त्यो वर्गको प्रतिनिधित्व चाहिँ नेकपा माओवादीले गर्ने भन्ने कुरो हो यसमा दुईवटा प्रश्न छन् दुईवटा प्रश्न म तपाईँलाई दुईवटा राख्छु एउटा त्यो सर्वहारा श्रमिक वर्गको प्रतिनिधित्व कुनै बेला माओवादीले गर्थ्यो अहिले स्वयं माओवादीको नेतृत्व वर्ग अभिजात वर्गमा परिणत भयो भन्ने टिप्पणी कति सही हो राजनीतिक आन्दोलनलाई एउटा उपलब्धिसम्म पुर्याउँदा त्यो वर्गमा मूलभूत रूपमा खुट्टा टेकेकै देखिन्छ संसारभरिका राजनीतिक आन्दोलनहरू नेपालका पनि राजनीतिक आन्दोलनहरू जब त्यो आन्दोलनले जे उपलब्धि हासिल गर्छ र त्यस पछाडि चाहिँ एउटा पङ्क्ति त्यो वर्गबाट सम्बन्ध विच्छेद भएको संसारभरि छ र नेपालमा पनि छ उसको क्लास चाहिँ बढ्छ हाम्रो पार्टीको मात्रै कुरो होइन 46 साल पछाडि र 46 साल अगाडि 46 सालको आन्दोलनको मुख्य नेता हो भन्ने शक्तिलाई हेरे पनि त्यो पुष्टि हुन्छ पुष्टि हुन्छ मैले नाम लिन्न होइन त्यसपछि तपाईँको चाहिँ झापा आन्दोलनबाट आएको शक्ति पनि 46 सालभन्दा अगाडि र 46 सालभन्दा पछाडि मतलब तपाईँ अरू पार्टीको उदाहरण दिएर तपाईँ माओवादीमा पनि अब दुईवटा क्लास भइसक्यो हाम्रोमा पनि पब्लिकले उठाएको प्रश्न अब अहिले म छिचलेर त अहिले छलफल गर्न चाहन्न म चुनावपछि मौका पाएँ भने छिचलेर छलफल गर्छु हाम्रोमा पनि यो प्रश्न प्रवेश भएको छ यसमा एउटै मात्र एकै वाक्य मात्र टुङ्गाउँछु प्रचण्डजीको वर्ग चाहिँ कुन वर्ग हो त्यो अहिले मैले भनिदिने कुरो होइन मैले भनिदिने कुरो होइन त्यो समाज कम्तीमा पनि सर्वहाराको होइन नेपालमा त कम्युनिस्ट पार्टीका अधिकांश नेताहरू श्रमिक वर्गबाट आएका होइनन् पुष्पलाल पनि होइन होइन मदन भण्डारी पनि होइन प्रचण्ड पनि होइन श्रमिक वर्गबाट आएको चाहिँ हाम्रा कम्युनिस्ट पार्टीका नेता होइन मध्यमवर्गीय पढे लेखेका सपना चाहिँ देख्ने तर वर्ग धरातल चाहिँ त्यो श्रमिक वर्ग धरातल होइन नेकपा माओवादी केन्द्रको नाउँ परिवर्तन भएर यो नेपाल परिवार दल भएको हो यो पनि यो प्रश्न पनि पब्लिकलाई छोडिदिनु पर्छ किनभने पार्टीहरूको बारेमा सार्वजनिक धारणा बनाउन पाइन्छ सार्वजनिक चाहिँ वाद विवाद गर्नुपर्छ त्यो आधारमा धारणा बनियो त्यो धारणा समर्थन र विरोधमा अभिव्यक्त हुन पाउने मतदाताहरूको अधिकार हो मतदानको पूर्व सन्ध्यामा माओवादी के हो मतदाताले फैसला गर्छन् माओवादी के हो पार्टी सदस्यहरूले फैसला गर्छन् माओवादी के हो भन्ने कुरो तिनका कार्यकर्ताहरूले फैसला गर्छन् माओवादी केन्द्रलाई
भरतपुर महानगरपालिकामा रेणु दाहाल नै किन चाहिएको? रेणु दाहालले राम्रो काम गर्नुभएको छ भन्ने जिकिर छ नि त। त्यो प्रचण्डलाई लागेको कि नेकपा माओवादी केन्द्रलाई लागेको? अब प्रचण्डलाई लागि लागेन, मैले सिधा सिधा छलफल त गरेको छैन। उहाँको पनि निर्वाचन क्षेत्र भएको हुनाले मनोविज्ञान कहीँ न कहीँ जोडिया होला। उहाँको गृह जिल्ला पनि हो, मतलब उहाँको निर्वाचन क्षेत्र पनि भयो। चितवनको पार्टी चाहिँ रेणुले राम्रो काम गर्नुभएको छ भन्नेमा चाहिँ एकमत भएको मैले देख्छु है। तर काङ्ग्रेसले त्यो कुरालाई सहर्ष स्वीकार गरेको देखिएन। काङ्ग्रेसले नस्वीकार्नको अर्को कारण छ। के कारण? काङ्ग्रेस चितवन चाहिँ पीडामा छ भन्छु मैले। हामीलाई पनि परेको भए हामीले पनि त्यही गर्थ्यौँ, गर्नुपर्छ। जस्तो चितवन त्यो तिन नम्बर निर्वाचन क्षेत्र पर्छ मूलत, भरतपुर सहितको प्रचण्डले विजय हासिल गर्नुभएको। 74 को स्थानीय चुनावमा मेयरमा रेणुलाई मत हाल्यो काङ्ग्रेसले, हाल्यो। कतिले हाले कति हालेन, औपचारिक हिसाबले हाल्यो। रुखमा मुख्य रूपमा भोट हाल्न पाइएन। पछि सङ्घीय चुनाव भयो, विक्रम थापालाई बोक्यो काङ्ग्रेसले, रुखमा मत हाल्न पाएन, विक्रम थापालाई बोक्यो। अब अहिले स्थानीय चुनाव आयो, हँसी अथडोमा हाल्न पर्ने हो, रुखलाई मत हाल्न पाउँदैन उसले। पक्कै पनि सङ्घीय चुनाव आउँछ, प्रचण्ड त्यहीँबाट उठ्नुहुन्छ, उहाँको निर्वाचन क्षेत्र त्यही। कङ्ग्रेसले फेरि हँसिया थोडा हाल्नुपर्ने होला यदि गठबन्धन कायम भयो भने। अनि रुखमा भोट चाहिँ कहिले हाल्ने त? भुइँकोटेर बोकेर हिँड्नु पऱ्यो। अनि रुखमा भोट कहिले हाल्ने भन्ने प्रश्नबाट उठेको चाहिँ यो विषयवस्तु। रेणु गलत हुन्, रेणुले राम्रो काम गरिनन्, यो गलत पात्र बोकेर हिँडे भनेर हो जस्तो मलाई लाग्दैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ म समग्रमा राजनीतिभित्र रेणु हाम्रो पार्टी अध्यक्षको छोरी पनि हुनुको नाताले उहाँमाथि पब्लिकको छोरी जस्तो व्यवहार पब्लिकले गर्दैन, गर्न नै मिल्दैन। राजनीतिक परिवारमा जन्मिएका कार्यकर्ताहरू पब्लिकमा जन्मिएको राजनीतिक कार्यकर्ताभन्दा बढी संवेदनशील हुनुपर्छ, हुनुपर्छ। त्यो संस्कृति हो, त्यसले मात्रै राजनीतिलाई चाहिँ के गर्छ भन्दा, अहिले तपाईँले भनेको जस्तो, यो मैले एउटा पार्टीको मात्रै कुराकानी गरिरहेको छैन, त्यसले चाहिँ नि परिवारवाद भयो, आफन्तहरू भयो भन्ने विषयवस्तुलाई क्रस गरेर एउटा आदर्श प्रस्तुत गर्ने त्योभन्दा अर्को तरिकै छैन। त्यो तरिकै छैन। मेरो परिवारमा हामी दुईजना सँगसँगै काम गरिराखेका छौँ, दुवैजनाले अवसर पाउनुभन्दा एकजना हाम्रो परिवारले सम्बन्ध कुरो ठिकै होला, अर्को चाहिँ अर्को परिवारतिर जानु अथवा अर्को चाहिँ सामान्य परिवारबाट आएको मान्छेमा जानुपर्छ भन्यो भने मात्रै त्यसले सकारात्मक सन्देश प्रवाह गर्ने हो। नेताले के भन्नुपर्छ भन्दा, परिवारभित्रै धेरै चाहिँ अवसरहरू चाहिँ बाणी राख्दाखेरि चाहिँ यसले पार्टीभित्र नकारात्मक चाहिँ उदाहरण प्रस्तुत हुन्छ, त्यसले म्यासेज राम्रो जान्दैन, राजनीति गलत दिशातिर जान्छ भनेर एउटा अडान दिनुपर्छ। राजनीति नेताहरूको खास क्वालिटी म त्यसमा हुनुपर्छ भन्ने ठान्छु। यति भन्ने नेता तपाईँको पार्टीमा पनि भएन, नेपाली कङ्ग्रेसमा पनि भएन। राजनीति परिवारमा जन्मिएका पार्टीका कार्यकर्ताहरू पब्लिक परिवारबाट आएको भन्दा बढी संवेदनशील हुनुपर्छ, तर भएनन्। त्यो भयो भने मात्रै यस्ता तमाम विरोधहरू, तमाम आक्रमणहरूलाई सहजतापूर्वक चिर्न सकिन्छ। आज नेपाली कङ्ग्रेसको ठाउँमा नेकपा माओवादी केन्द्र भइदिया भए पनि स्थिति यही नै हुन्थ्यो भरतपुरमा नै। कस्तो हुन्छ भने, लामो सबै कम्युनिस्ट आन्दोलनमा जाने व्यतीत गरेर आएको एउटा कार्यकर्ता मतदान गर्ने बेला जहिले पनि रुखमा गर्नुपर्ने हो, चाचारकुटी। अघिल्लो स्थानीय चुनाव, अघिल्लो सङ्घीय चुनाव, यसचोटिको स्थानीय चुनाव, यसचोटिको सङ्घीय चुनावमा तपाईँको चाहिँ रुखलाई मतामा दान गर्नुपर्ने हो भने माओवादी कार्यकर्ताले के भन्छ? त्यो कोणबाट हेरौँ न, उसले त विद्रोह गर्छ। तर संस्थाको त निर्णय भइसके पछाडि विद्रोह पनि गर्न अधिकार हुन्छ होइन, पार्टी छोड्ने अधिकार पनि हुन्छ। तर पार्टीले संस्थागत निर्णय गरेको छ भने आफ्नो फरक मत हुँदाहुँदै चित्त नबुझ्दा नुझ्दै पनि फेरि पार्टीको चाहिँ निर्णय मान्नुपर्ने एउटा अनुशासित कार्यकर्ताको भूमिका हुन्छ। तर मैले यसो सामाजिक सञ्जाल चाहर्छु, तपाईँ पनि त्यसमा अलिकति ख्याल गर्ने मान्छे, हेर्ने नै मान्छे जस्तो लाग्छ मलाई। स्याबास जगन्नाथ पौडेलजी, सच्चा काङ्ग्रेस तिमी रहेछौ भनेर कङ्ग्रेसका मान्छेले भन्दा बेसी वाम घेराका वृत्तका मानिसहरूले ठिक गरे यिनले भन्या देख्छु। त्यसका दुईवटा कारण छन्। एउटा, एमाले त्यो कटहरलाई उचालेपछि फाइदा हुन्छ होइन, कटहर पाक्छ र खान पाइन्छ भन्ने होइन, कटहरलाई गिजल्न पाइयो भने आफ्नो उम्मेदवारलाई फाइदा हुन्छ भन्ने उद्देश्यबाट एमालेको एउटा तपका योजनाबद्ध तरिकाले चितवन मात्रै होइन यस्ता ठाउँ सबै ठाउँ लाग्यो, एउटा एउटा कारण। दोस्रो कारण,
एमालेको त्यो जबरजस्त त्यो उद्देश्यसँग फरक भएका चाहिँ मतदाता जो छन् पब्लिक जो छन् आफ्नो धारणा आफैले बनाउँछन् र आफ्नो निर्णय आफैले गर्छन् त्यस्ताहरूको चाहिँ एउटा नेपालमा ट्रेन के छ भने सत्ता विरोधी ट्रेन छ सत्ता विरोधी ट्रेन चितवनमा त नेकपा माओवादीले जितेको स्थानीय सरकार हो नि त काङ्ग्रेससँग सहकार्य गरेर हो अन्त अर्कोले जितेको ठाउँमा पनि अर्को तब्का त्यसरी नै छ त्यो देखिन्छ काठमाडौँमा नि उ त विद्यासुन्दरको विरुद्ध लाग्यो नि त मान्छे लागेकै छन् त लागेकै छन् होइन एउटा झाबु फोहोरको व्यवस्थापन गर्न नसक्ने पाँच वर्षमा महानगरपालिका त्यो पनि राजधानी भएको महानगरपालिकाको मेयर हुन्छ त लाज हुनु पर्दैन अरू देशहरूमा चाहिँ महानगरपालिकाको मेयर भएका मान्छेहरू मुलुकको प्रधानमन्त्री भएको छन् विकास भयो त होला राम्रो काम गरेर त होला अनि हाम्रो एउटा फोहोरको व्यवस्थापन पनि गर्न सक्दैन अनि फेरि त्यही पार्टीको चाहिँ उम्मेदवारलाई मतदान गरेर चाहिँ यति मूर्ख हुनु हुँदैन चाहिँ मतदाता भन्छु मैले सत्ता विरोधी मानसिकता छ भन्न खोजेको मैले यसमा यहाँ त्यहाँ तर्क गरेर कुनै मलाई एउटा कुरा बताइदिनु भरतपुरको चुनावको परिणाम अहिलेको गठबन्धन भन्दा विपरीत प्रकारको आइदियो भने मानौ सोझ भाषामा भनौँ रेणुले चुनाव हारिन् रे मैले एउटा कल्पना मात्रै गरेको यसले गठबन्धन टुर्याइदिने हैसियत राख्छ त्यसपछि तपाईँले अब सामान्य ढङ्गबाट उत्तर दिँदा त त्यो ठाउँमा पुग्नु पर्दैन तपाईँले अलि अन्ततिर लक्षित गर्नुभयो कि जस्तो लाग्यो मलाई म त्यो अन्त लक्षित गरेको विषयवस्तुतिर जान चाहन्न चुनावमा जित पनि हुन्छ हार पनि हुनसक्छ स्वाभाविक प्रक्रिया हो भन्छु मैले उद्देश्य जित्ने राख्ने हो हार पनि हुनसक्छ चुनाव यो चुनाव जो छ नि हाम्रो पार्टी जो गठबन्धनमा पनि छ तपाईँले भरतपुर पनि गठबन्धनै छ औपचारिक हिसाबले यसका तिनवटा आयामहरू छन् जस्तो लाग्छ ओभरअलमा हेर्दा मैले भरतपुरको मात्रै कुरो गरेँ होइन तिनवटा चुनावको परिणाम आउँछ एउटा जित हार जे आउँछ आउँछ परिणाम आउँछ मतदानको प्याटर्न बुझ्न सकिन्छ प्याटर्न बुझ्न सकिन्छ कुन पक्षको मतदाताले यो ढङ्गबाट मतदान गर्यो भनेर बुझ्न पनि सकिन्छ क्रस भोटिङ भयो कि भएन सही ठाउँमा भोट हाले हालेन यो सबै बुझिन्छ वडाको बुथ वडाको पनि विभिन्न चाहिँ केन्द्रहरूको बुथ आउने भएको हुनाले मजाले त्यसको विश्लेषण गर्न सकिन्छ आरामसँग मैले भनेको थिएँ नि यो चुनाव पछाडि मुख्यतः गठबन्धनलाई र एमालेलाई पनि एउटा परिणाम आउँछ परिणामले शिक्षासहित आउँछ त्यो शिक्षाले आगामी दिशा पनि निर्देशन गर्छ त्यसको मुख्य बिन्दु भनेको चाहिँ भरतपुरै हुन्छ ओभरअलै हुन्छ ओभरअलै हुनुपर्छ भरतपुरलाई अलिक केन्द्रमा राखेर विश्लेषण हुन्छ त्यो त भयो नि त त्यो त भयो कस्तो भयो भने छवटा महानगरपालिका हुन् हाम्रो मुलुकमा त्योमध्ये 50% हिस्सा कङ्ग्रेसले लिएको हुनाले 50% गठबन्धनको नेता कङ्ग्रेस भन्ने कुरो म्यासेज गइहाल्यो बाँकी रहेको तिनवटा महानगरपालिकावाले तिनवटा पार्टीले एउटा एउटा लिएका छन् तिमीहरू चाहिँ छ भागका एक भाग हो है तिमीहरू चाहिँ छ भागका एक भाग हो भन्ने म्यासेज त गएकै छ मैले होइन भने पनि हाम्रा पार्टीका नेताहरूले जति होइन भने पनि त्यो त तथ्याङ्कले त्यो गरेकै छ गरेकै छ दोस्रो उपमहानगरपालिका 11 हो त्यसमा पनि लगभग महानगरपालिकाकै हिस्सा छ त्यहाँ त्यो देखिन्छ 11 2 भन्नु र 6 एउटा भन्नु उस्तो उस्तै हो होइन त्यसो भएको हुनाले यो केन्द्रले निर्णय गरेको हुनाले पनि अलि बढी छलफलको विषयवस्तु भयो मैले यो प्रश्न चाहिँ यो अझै क्लियर गर्नु पर्यो भरतपुरको सन्दर्भमा यहाँ अर्को पक्षको कुरा तपाईँले गरिहाल्नुभयो खास गरी एमाले के चाहिरहेको छ भन्ने कुरा तपाईँले 2 पोइन्ट भनि नै हाल्नुभयो होइन जति गिजोले उसलाई यसको फाइदा छ यो गिजोल्दा उनी उसलाई अर्को एउटा फाइदा यदि भरतपुरमा रेणु दाहाललाई हराउन सकियो भनेदेखि गठबन्धन टुट्छ त्यसपछि माओवादी र एकीकृत समाजवादी मिलकबन्दमा पर्छन् त्यसपछिका हिसाब किताब गर्दै गरौँला भन्ने यो आशयले पनि काम गरेका छ स्थानीय चुनाव चाहिँ कस्तो हुन्छ भने स्थानीय तहहरू स्थानीय तहका कमिटीहरू आफै स्वायत्त हुन्छन् भरतपुरमा कङ्ग्रेसले के गर्छ भन्ने कुरो पोखराको कङ्ग्रेस हेरेर चित्त बुझाउँदैन या विराटनगरको माओवादीले के गर्छ भनेर तपाईँको चाहिँ काठमाडौँको माओवादीले चित्त बुझाउन जरुरी हुँदैन यिनी स्वायत्त हुन्छन् नि भरतपुरको त्यही हिसाब हुन्छ काठमाडौँको किनभने कमिटी त फेरि आफ्नो आफ्नो ठाउँ आफै चलाउनुपर्छ नि त्यो हिसाबले हेर्दाखेरि चाहिँ सङ्घ र प्रदेशमा गठबन्धन गर्न जति सहज हुन्छ स्थानीय तहमा हुँदो रहन्छ भन्ने कुरो त आएकै छ गठबन्धन टुटाउनको लागि कुनै शक्ति सक्रिय छैन भन्ने लाग्छ तपाईँलाई
त्यो त छ नि, देखेकै छैन एमाले आए कि तल तल एमालेका मुख्य त सचेत कार्यकर्ताहरूले रुखमा मतदान कसरी गर्छौ भनेर माओवादीसँग छलफल गरिरहेछ। ऊ त्यतिमा सीमित भएको भए लेफ्ट कोण समात्न खोजेर चाहिँ यसले भनेर निष्कर्ष निकाल्न सकिन्थ्यो। ऊ त जान्छ अब काङ्ग्रेसमा फेरि, हिजो 10 वर्ष काङ्ग्रेसलाई सिद्ध्याउन लागेको थियो नि माओवादी, अब हँसिया तोड्न मतदान गर्छ काउकाको मोल तोक्नलाई आज भन्छ आज भन्छ उचाल्छ भन्नुको अर्थ त लेफ्ट दिशा पक्राउनलाई त होइन छ नि, किनभने यो गठबन्धन टुटाएर आफ्नो दुनु सोझ्याउने हो। सफल हुन्छ ऊ? अब यसरी तपाईँको कङ्ग्रेस 3 सालदेखिको कङ्ग्रेस होइन, कहिले मुख्य शक्ति छ कहिले प्रतिपक्ष छ, तेस्रो शक्ति त एक हिसाबले भएकै छैन कङ्ग्रेस, माओवादी त्यसमा त्यसमा चाहिँ नि तपाईँको अरू चाहिँ नि माधव नेपालले नेतृत्व गरेको चाहिँ नेकपा यस, बाबुराम उपेन्द्रले नेतृत्व गरेको, अरूहरूले नेतृत्व गरेको पार्टी बसेर चुनाव लडेर पनि एमालेलाई चाहिँ तपाईँको चाहिँ जित्न नसक्ने भने यी नेताहरूले चाहिँ डाडुमा पानी तताएर डुबे मरे हुँदैन भए भर्खर जति जम्मै एकातिर अनि एमाले अर्कोतिर, यद्यपि एमाले पनि विभिन्न ठाउँमा विभिन्नसँग गठबन्धन गरेकै छ गर्न चाहिँ, तर त्यति गर्दा पनि एमालेलाई चाहिँ साइजमा ल्याउन नसक्ने हो भने अरू पार्टीहरूको चाहिँ अस्तित्व कहाँ हुन्छ? यिनले त सटर बन्द गरे हुन्छ हो, त्यसो भएको हुनाले यो अब जे सुकै होस् यसको सैद्धान्तिक कुरो मिल्यो मिलेन, यसको व्यावहारिक कुरो मिल्यो मिलेन, काङ्ग्रेसले रुखमा भोट हाल्न कतिचोटि पाएन, माओवादीले हँसिया ठाउँमा भोट हाल्न कति ठाउँ पाएन, यो कुरो अब तपसिल भयो जसरी हुन्छ गठबन्धनका उम्मेदवारलाई जिताउने र चाहिँ यो चाहिँ अच्चकाली फुर्तीफाती जो छ नि गैर राजनीतिक फुर्तीफाती एमालेको एउटा साइज मात्र ल्याउनै पर्छ। यो स्थानीय तहको निर्वाचनमा केपी ओलीले दाबी गरेको जस्तो यी अरू सबै पाउ हुन् हामी सेयर हौँ 70% एक्लै ल्याइदिन्छौँ भनेर जुन दाबी गरिरहेका छन् नि त्यस्तो भयो भने चाहिँ होइन, त्यो त कल्पना गर्नु त पाइयो, रियालिटी त्यस्तो छैन, कल्पना गर्न त पाइयो। फुटको असर धेरै ठुलो परेको छैन भनेर उहाँहरू जुन, तर एउटा कुरा है, जहाँ जहाँ केपी ओली गएका छन् त्यो मास त्यहाँ भएको मोबिलाइजेसन त्यहाँ भएका मानिसहरूको उत्साह हेर्दाखेरि त एमालेमा त्यो उत्साह जोस जाँगर र सङ्गठन बरकरार रहेछ भन्ने होइन, अहिले एमालेमा त्यति केन्द्रित भएन भने एमाले त मरेको स्याल हुन्छ नि, पार्टी फुटेको छ, केन्द्रीय सरकारबाट चाहिँ तपाईँको चाहिँ हात धुनु परेको छ, प्रदेशका सबै सरकारहरूबाट हात धुनु परेको छ होइन, तपाईँको यो बेलामा एमालेभित्र त्यो प्रकारको युनिटी भएन भने त एमाले कसरी धानिन्छ त नि, त्यो स्वाभाविक प्रक्रिया हो राजनीतिमा, त्यस्तो हुन्छ, उहाँहरूलाई बाध्यता छ, त्यो बाध्यता छ, तपाईँहरूलाई जीवन मरणको सवाल छ, बाध्यता छ, त्यस कारणले उहाँहरूमा त्यो आउनुपर्छ, त्यो राजनीतिको एउटा चाहिँ न्यूनतम विषयवस्तु हो। एउटा साधारण प्रश्न चाहिँ तपाईँहरूमाथि तिर्सेको के छ भने नेकपा माओवादी केन्द्र कसैको बैशाखी नटेकिकन निर्वाचन लड्नै नसक्ने भइसक्यो, माओवादी नभइकन अरू पार्टीहरूले खुट्टै नटेक्ने भए कुरो त यसो हो नि, यो कुरो पक्का, त्यो तपाईँले भनेको प्रश्न पनि हो, त्यसलाई हामीले अर्को ढङ्गबाट चाहिँ छलफल गर्छौँ, मैले अहिले भने यसको सैद्धान्तिक चाहिँ विषयवस्तु सहितको हामीले छलफल गर्नुपर्ने छ नै, मैले अहिले तपाईँलाई साङ्केतिक हिसाबले भनेको थिएँ संसदीय व्यवस्था र माओवाद दुनियाँमा कहीँ पनि छैन, यो योसँग सम्बन्धित छ, हामी छलफल गर्छौँ नै, तर संसदभित्रको केन्द्रीय सरकारदेखि प्रदेश सरकारदेखि स्थानीय सरकारसम्मको कुराकानी यो सबै हेर्ने हो नि त, माओवादी नहुने बित्तिकै पार्टीहरू चाहिँ तपाईँको अपाङ्ग भएको त देख्यो नि त, त्यो माओवादीले कसैको बैशाखी नटेकेको होइन, माओवादी बैशाखी नटेकिकन न एमाले टिक्दो रहेछ न कङ्ग्रेस टिक्दो रहेछ नि त, फ्याक्ट कुरो त यो होला नि, यद्यपि माओवादी अहिलेको अङ्कगणितमा तेह्रो शक्ति हो संसदीय अङ्कगणितमा, यो किन त वाम वृत्तबाट एउटा बहस भइराखेको छ कि अब तिनवटा अब पोलिटिकल पोलराइजेसन हुन्छ, प्रजातान्त्रिक कित्ताको कङ्ग्रेसले नेतृत्व गर्नेछ, वाम कित्ताको नेकपा एमाले, त्यसपछि अर्को राइटिस्ट कित्ताको रापरपाहरू अन्य कसैले, यसरी आउँदाखेरि त माओवादी त विलीन भयो हरायो त, यो प्रश्न हामीले गम्भीरतापूर्वक छलफल गर्नुपर्छ, माओवादी मात्रै भएर होइन एमाले मात्रै भएन, संसारभरि संसदीय व्यवस्था टु पार्टी सिस्टममा विकसित भएकै देख्छौँ हामी संसारभरि, त्यसो गर्दाखेरि एउटा यो डेमोक्रेटिक भन्ने यथास्थितिवादी शक्तिहरूको चाहिँ एउटा केन्द्र बन्छ नै, जसलाई डेमोक्रेटिक केन्द्र भन्न पनि सकियो, वा अर्को चाहिँ लेफ्ट पृष्ठभूमिबाट आएका तत्काल लेफ्ट गन्ध पनि रहेका या अलि चाहिँ तपाईँको यथास्थितिभन्दा सुधारको काम गर्न सक्ने अर्को पोल,
यो दुईटा चाहिँ संसारभरि यो मल्टिपार्टी सिस्टममा देखिएको यो छ त्यो फ्रेम मात्र हेर्दा हाम्रो भित्र पनि त्यस्तो हुन्छ भनेर भन्न मजाले सकिन्छ त्यसमा एमाले के हुन्छ कङ्ग्रेस के हुन्छ मतलब माओवादी के हुन्छ भन्ने विषयवस्तु त्यसपछिको छलफलको विषयवस्तु जस्तो हामीले देख्यौँ नि त अघिल्लोचोटि हेर्दाखेरि ए होइन म त माओवादीको अस्तित्वमाथि नै किन प्रश्न उठाइरहेका छन् मानिसहरूले भन्ने चाहिँ होइन त्यसको प्रश्न मलाई स्वाभाविक लाग्छ कि नयाँ जनवादी क्रान्ति गर्दै समाजवादी क्रान्ति गरेर साम्यवादमा पुग्ने एउटा राजनीतिक शक्ति समाज संसदीय व्यवस्थामा आइसके पछाडि यो प्रश्न उठ्छ नि यो प्रश्न उठ्छ अर्को कारणले पनि उठेको होला प्रश्न जस्तो हिजोको त्यो जाजोल्यमान माओवादी हो त्यसमा भएको टुटफुट विभाजन विग्रह सैद्धान्तिक विचलन कहाँसम्म पुग्यो भन्दा माओवादी माओवादीबाट वैद्य माओवादी वैद्य माओवादीबाट विप्लव माओवादी विप्लव माओवादीमा पनि अहिले परेको चिरा सम्झिँदा त अब त यो धुलिसात हुने दिशामा गयो भन्ने कुरा त स्वाभाविक निष्कर्ष होला नि त फेरि हाम्रो प्रयत्न के छ भने जोखिमहरू त छन् विगत एक दशक मात्र हेर्ने हो भने नेपालका सबै राजनीतिक पार्टीहरू एउटा आकारका हिसाबले जोखिम पार गरेर आएका छन् 64 सालको चुनावमा एमाले धुलिसातै भयो नि एक दशक मात्रै भएको छ मैले लामो इतिहासको कुराकानी गरेको छैन होइन पहिलो पार्टी भएको माओवादी चाहिँ 70 सालमा जाँदा तेस्रो भयो नि भयो होइन त्यसो भएको हुनाले ठिक ढङ्गबाट पार्टीलाई अगाडि बढाउन सकिएन ठिक ढङ्गबाट तपाईँको सैद्धान्तिक वैचारिक कुरो र कार्यनीतिक कुरो मिलाउन सकिएन जुन वर्गको प्रतिनिधित्व गर्ने हो त्यो वर्गमा खुट्टा टेक्न सकिएन भने कङ्ग्रेसको त म धेरै भन्दिनँ त्यो अलि थाई वर्ग हो त्यो होइन 364 दिन सुचर 365 दिनको दिनमा उठेर पनि उसको मत धेरै तलमाथि हुँदैन त्यस्तो जात हो त्यो त्यस्तो वर्ग हो त्यो तर यतापट्टि चाहिँ तपाईँको चाहिँ मैले अहिले भनेको विचारदेखि कार्यनीतिसम्म होइन त्यसपछि चाहिँ तपाईँको चाहिँ जुन वर्ग मत्कै वर्गमा खुट्टा नटेक्ने हो भने माओवादी बचिराख्नुपर्छ भन्ने किन जरुरी छ र जरुरी छैन तर हाम्रो प्रयत्न सचेत प्रयत्न हाम्रो कोसिस हाम्रो अध्ययन र चाहिँ खोजी चाहिँ हाम्रो के छ भने माओवादीलाई हाम्रै वर्गमा खुट्टा टेकाउने हो भने माओवादीको भविष्य सिद्धिएको छैन यो फेरि चाहिँ पुनर्सङ्गठित भएर अगाडि जान्छ तर अघि तपाईँले एउटा सैद्धान्तिक साङ्केतिक रूपमा एउटा सैद्धान्तिक सवाल खडा गर्नुभयो त्यसमा धेरै ठुलो डिबेट आज म गर्न सक्दिनँ र समय पनि त्यति उपयुक्त होइन तर एउटा थोरै एउटा प्रश्न चाहिँ राख्न चाहेको यदि माओवाद र संसदीय व्यवस्था सँगै जान सक्दैन भने यी त नदीका समानान्तर किनारा दुई किनारा भए यिनीहरू त यिनको मिलन कहाँ हुन्छ या यिनीहरू एकैचोटि समुद्रमा पुगेर मिलनमा अथवा विसर्जनमा पुग्नु पर्यो या दुर्घटनामा एउटा कुरो चाहिँ मैले यो किन उठाएको भने एउटा त संसारभरि माओवाद माओवादको सैद्धान्तिक आलोक र संसदीय व्यवस्था एकै ठाउँमा छैन त्योबाट हामी अपवाद हुन सक्छ कि सक्दैनौँ हाम्रो सैद्धान्तिक वैचारिक बहस एउटा बाँकी छ मेरो निष्कर्ष सम्भव छैन दोस्रो कुरो हामी समाजवादमा पुग्ने हिजोका कम्युनिस्ट पार्टीहरूले जुन बाटो तय गरे त्यही बाटो हिँडेर मात्रै समाजवादमा पुग्न सकिँदैन आजको दुनियाँ आजको समाज आजको पुस्तालाई लिएर दोस्रो त्यसो भएको हुनाले आज माओवादीको मात्रै कुरो होइन संसारभरिका लेफ्टहरू मुख्यतः हामी यहाँ भएको हुनाले हाम्रो चाहिँ एउटा जिम्मेवारी के छ भने लेफ्ट आन्दोलनलाई लेफ्टै दिशा दिएर अगाडि जानका निम्ति एउटा बृहत् प्रकारको अध्ययन अनुसन्धान त्यो समाजको जगमा खुट्टा टेकेर हामीलाई जरुरी छ त्यो कामहरू हामीले गर्न सकेका छैनौँ त्यस कारणले डगमगायो अहिलेको नेतृत्व भनौँ प्रचण्डलाई नै मानौँ त उहाँको नेतृत्वमा समाजवादमा पुग्न सकिन्छ यो कस्तो हुन्छ भने हामीले विज्ञान विरोधी कुराकानी गर्न हुँदैन 1982 चिनिया कम्युनिस्ट पार्टीभित्र एउटा समस्या आएछ पोलिटब्युरोको बैठकमा सबै यत्र चस्मा लगाएका लौरा टेकेका मात्रै मान्छे छ युवाहरू पनि छन् तिनी हिँड्न पनि छैन तिनी आँखा पनि देख्दैन तिनी कान पनि छुन्दैन तर पोलिटब्युरोमा छन् पोलिटब्युरो त्यहाँको सत्तारूढ पार्टीको पोलिटब्युरो भनेको सबभन्दा शक्तिशाली हुन्छ यिनले किन छोड्न मान्दैनन् भनेर चिनिया कम्युनिस्ट पार्टीले गहिरो अध्ययन गरे तिनवटा चिज रहेछ त्यहाँ पोलिटब्युरो सदस्य भएको हुनाले सत्तारूढ पार्टी भयो नि त त्यो उसले गाडीको उपयोग पाउँदो सुविधा पाउँदो रहेछ गाडीमा झन्डा हाल्ने सुविधा पाउँदो रहेछ उसले आवासको सुविधा पाउँदो रहेछ घरको सुविधा पाउँदो रहेछ यो तिनवटै चिज नखोसिकन त्यो पुस्तालाई खुसी बनाएर युवा पुस्ता यहाँ लिएर आयो भने चिनिया कम्युनिस्ट पार्टी अरू चाहिने तपाईँको 5 दशक 6 दशक सहजतापूर्वक अगाडि जान्छ भन्ने निष्कर्ष भएपछि उहाँहरूलाई पोलिटब्युरोबाट विदाई गरियो
त्यो तीनवटा सुविधा दियो र अहिलेको राष्ट्रपतिसम्मको पुस्ता त्यहाँबाट प्रवेश भएर आएको यो विज्ञान हो त्यसैले विज्ञान विरोधी कुरो कसरी गर्नु हुँदैन जसले विज्ञान विरोधी कुराकानी गर्छ त्यसले इतिहासको रक्षा गर्न पनि सक्दैन तत्कालको समस्याको हल गर्न पनि सक्दैन आफ्नै योगदानको पनि उसले सही मूल्याङ्कन गर्न सक्छ माओवादीको हकमा पनि यो कुरा माओवादीको हकमा लागू हुन्छ जस्ताको तस्तै लागू हुन्छ जस्ताको तस्तै लागू किनभने विज्ञान चाहिँ अब बोसो लाग्यो भनिसकेपछि कृपया तपाईँ एक्सर्साइज गर्न जानुहोस् अथवा आराम गर्नुहोस् भनेर त्यति हिम्मत राख्छ माओवादी एउटा कुरो निरन्तरतामा हुनसक्छ तर आन्दोलन चाहिँ एउटै नेतृत्व एउटै पुस्ताले चाहिँ तपाईँको समाजवादी क्रान्ति सम्पन्न गरेर फेरि समाजवादी चाहिँ मतलब नयाँ जनवादी क्रान्ति गरेर समाजवादी क्रान्तिको पनि नेतृत्व गर्ने संसारमा हामीले देखा छैन देखा छैन त्यसैले अन्त्यमा सोधेँ मैले प्रचण्डजीको विकल्प खोज्ने बेला भयो अब यो पनि हामी छलफल गर्छौँ चुनाव पछाडि यो अहिले चुनावको मुखमा हाम्रो पार्टीको अध्यक्ष गठबन्धनको एउटा मुख्य नेता देश दौडामा हुनुहुन्छ अनि विकल्प खोज्नुपर्छ भन्ने नि कुरोले त्यो यसले जग पनि समात्दैन सन्देश पनि राम्रो जाँदैन होइन विकल्प सबै चिजको हुन्छ तर त्यो समय कहिले हो त विकल्प खोज्ने भन्ने चाहिँ हामीले समय खुट्याउन जान्नुपर्छ यस बारेमा पनि निर्वाचनपछि तपाईँहरू निर्मम समीक्षा गर्नुहुन्छ हामी त गर्छौँ त पार्टीले भनेकै छ हामी विशेष महाधिवेशन गर्ने भनेका छौँ होइन विशेष महाधिवेशन चाहिँ नि अहिलेका केही समस्याहरू हल गर्नका मात्रै होइन माओवादी आन्दोलनको पुनर्जीवनको बारेमा हामीले छलफल गर्नुपर्ने छ नि त माओवादी आन्दोलनलाई लेफ्ट आन्दोलनको मुख्य शक्तिको रूपमा चाहिँ हामीले चाहिँ पुनर्संगठित गर्न सक्छै सक्दैन भन्ने विषयवस्तुलाई केन्द्रमा राखेर छलफल गर्नुपर्ने छ तर त्यहाँ प्रचण्डको सवाल या त्यहाँ अर्को चाहिँ नारायण काजीको सवाल त्यहाँ अर्को महासचिव कुन हुन्छ भन्ने सवाल या सांसद र मन्त्रीका टिकट कसले पाउँछन् भन्ने सवाल मुख्य कुरो होइन मुख्य कुरो आजको हाम्रो वर्ग विश्लेषण त्यो वर्ग विश्लेषणको आधारमा त्यो जुन वर्गको हामी प्रतिनिधित्व गर्छौँ त्यसमा खुट्टा टेक्ने कुरो र हामीले वाम दिशा पक्रने कुरो मुख्य कुरो त यसलाई बनाउनुपर्छ हामीले चाहे चुनाव लडौँ चाहे नलडौँ चाहे चुनाव जितौँ चाहे नजितौँ चाहे केन्द्रीय सरकारमा हौँ या नहौँ हाम्रो मुख्य उद्देश्य त्यो हुनुपर्छ अरू सबै सहायक तपाईँलाई धेरै धन्यवाद हस् धन्यवाद आदरणीय दर्शकबिन तपाईँलाई पनि धन्यवाद आज हामीले कुराकानी गऱ्यौँ लेखनाथ न्यौपानेसँग उहाँसँगको कुराकानी अहिलेलाई यति नै तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस् ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार।